नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। असत्यमाथि सत्यको विजयका रूपमा आज काठमाडौँ उपत्यका सहित हिमाली र पहाड़ी जिल्लामा फागु पर्वको उल्लास छाएको छ। होलीका दहनपछि खुसियाली मनाउँदै असत्यमाथि सत्यको विजयको उल्लास स्वरूप मनाउन थालिएको भनिएको रंगोत्सवको यो पर्वले भातृत्व र हार्दिक सम्बन्धलाई प्रोत्साहित गर्छ पनि। सौभाग्य सूचक रातो रंगको बढी प्रयोग हुने यो पर्वमा परिवार इष्टमित्र र साथीभाइ भेला भएर रंग दल्दै शुभकामना आदान प्रदान गर्ने चलन पनि छ। होली पर्व मनाउने बहानामा भित्रिएका विकृतिले भने मौलिक संस्कृतिलाई ओझेलमा पार्दै लगेको छ। हरेक पर्वमा मदिराले मातिएर उश्रृङ्खल हुने प्रवृत्ति बढ्दा दुर्घटनाले कैयौँको ज्यान लिइरहेको छ। त्यसैले यो पर्व पनि मौलिक रूपमा सामाजिक आचरण र मर्यादाभित्रै रहेर मनाउन आवश्यक छ। संस्कृतिको जगेर्ना गर्दै पर्वको महत्वलाई यथावत राखौँ, खुसी मनाऊ। होलीको धेरै धेरै शुभकामना। प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली मनाइयो। पहाडी जिल्लाको सूचीमा राखेर झापामा आज बिदा दिइए पनि भोलि मात्रै होली मनाइँदै। काठमाडौँमा कडा सुरक्षाबीच धुमधाम होली मनाइयो। बिहानैदेखि ट्राफिक प्रहरीको मापसै जाँच, उत्श्रृङ्खल गतिविधिमा संलग्न 700 भन्दा बढी प्रहरी नियन्त्रणमा। नागरिकमा बढेको आकांक्षा वामपन्थी सरकारले पूरा गर्ने माओवादी अध्यक्ष दाहालको दावी। सुशासन र भ्रष्टाचार नियन्त्रण सरकारको मूल ध्येय। एमाले माओवादी केन्द्र र संघीय फोरम बीच शनिबार सहमति गर्ने गृह कार्य, दुई बुधे मस्यौदा तयार। होलीले बुधबारकै सहमतिलाई औपचारिकता दिन धकेल्यो। प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार, राष्ट्रिय अनुसन्धान सहित राजस्व र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहत ल्याइँदा वामपन्थी सरकार थप शक्तिशाली बन्दै। ओखलढुङ्गाको सामुदायिक अस्पताललाई आवश्यक अक्सिजन आफै उत्पादन गर्दै, अक्सिजन उत्पादन सुरु भएपछि विपन्न बिरामीलाई राहत हुने। ओखलढुङ्गा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन सडकमै पार्किङ गर्न बाध्य। सडकमै पार्किङ गरिँदा दुर्घटनाको जोखिम पनि बढ्यो। र विश्वकप छनौट क्रिकेट प्रतियोगिताको प्लेयर्स टु वाचमा नेपालका सन्दीप लामिछाने पनि। आइसिसीले राख्यो 8 राष्ट्रका 10 खेलाडीलाई स्टारको सूचीमा। हामी निरन्तर न्यूजमा छौं। आज काठमाडौँ उपत्यका सहित हिमाली र पहाड़ी क्षेत्रमा उल्लासपूर्वक होली पर्व मनाइएको छ। वसन्त ऋतुको शुरूआतमा पर्ने फागु पर्व मैत्रीभाव प्रकट गर्न एकअर्कामा रंग दलेर मनाइने गरिन्छ। सत्ययुगमा विष्णुभक्त प्रह्लादलाई मार्न हिरण्यकश्यपले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नचल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रह्लादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रह्लादलाई केही नभएको तर होलिका जलेर नष्ट भएको प्रसंग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विषय मानिएको त्यस घटनापछि होली मनाउन थालिएको विश्वास पनि रहेको छ। नेपालको पहाड़ी क्षेत्रमा फागु पूर्णिमाका दिन र तराईमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने चलन रहेको छ। अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै होलीले नेपाली बीच धार्मिक सहिष्णुता स्थापना गर्नुका साथै भातृत्वलाई थप प्रगाढ बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। यसैबीच सरकारले पर्व मनाउन आज सार्वजनिक बिदा दिए पनि झापावासीले भने भोलि मात्रै फागु पूर्णिमा अर्थात होली मनाउने भएका छन्। सरकारी निर्णय अस्वीकार गर्दै झापावासीले शुक्रबार मात्रै होली मनाउने भएका हुन्। सरकारले तराईमा पर्ने झापालाई पहाडसँग जोडेर गत वर्षदेखि होली पर्वको सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। विगतमा पहाड़ी जिल्लामा मनाइएको भोलिपल्ट झापासहित तराईका 20 जिल्लावासीले हर्षोल्लासका साथ होली मनाउँदै आएका थिए। सरकारले झापालाई तराईबाट अलग्याएर पहाड़को पर्वसँग जोडेर बिदा स्वीकृत गरे पनि झापावासीले भने पहाड़मा मनाएको भोलिपल्ट नै होली मनाउने भएका छन्।
सरकारले 2072 साल चैत्र 18 गते प्रकाशित गरेको नेपाल राजपत्र अनुसार तराईमा पर्ने 20 जिल्लामध्ये 19 जिल्लामा होली पर्वको बिदा सोमबार उल्लेख छ। राजपत्रमा उल्लेख भए बमोजिम नै जिल्लाका सम्पूर्ण सरकारी कार्यालय बिहिबार होलीको बिदाका कारण बन्द छन्। यद्यपि विद्यालय तथा निजी कार्यालय र बजार भने खुलेका छन्। बिहिबार सरकारी निकाय बन्द हुने भएपछि कर्मचारी र तिनका परिवारजनले मात्र बिहिबार होली खेलेर मनाएका छन्। तर आम झापावासीले भने शुक्रबार नै होली खेल्ने बताएका छन्। यसैबीच सरकारले होली पर्वको अवसरमा दिएको सार्वजनिक बिदाप्रति राजवंशी समाज विकास समिति झापाले आपत्ति जनाएको छ। झापामा बसोबास गर्दै आएका आदिवासी समुदायले विशेष गरी पहाडमा मनाइने होली पर्वको भोलिपल्ट होली मनाउने धार्मिक परम्परा रहे पनि हचुवाको भरमा दिएको सार्वजनिक बिदाप्रति समितिले आपत्ति जनाएको हो। विगतका वर्षहरू झैं यस वर्ष पनि राजधानी काठमाडौँमा धुमधामका साथ होली मनाइएको छ। होली पूर्व नै सुरक्षा निकायले सचेत गराएका कारण होली खेल्ने क्रममा यस वर्ष उत्शृङ्खल गतिविधि कम भयो। तर विगतको तुलनामा भने उत्शृङ्खल गतिविधि भए पनि 700 जना भन्दा बढी प्रहरी नियन्त्रणमा परे। एक रिपोर्ट। मर्यादित तरिकाले संयमित तरिकाले आफ्नो हर्षोल्लास आफ्नो खुसी सेयर गर्नुहोला र अमर्यादित तरिकाले कानुन बमोजिम हामीले कुनै पनि नेकपाली नागरिकलाई अमर्यादित काम गर्यो, अर्सिङ्गल काम गर्यो, कानुन विरुद्ध काम गर्यो, त्यो काम चाहिँ नगरिनु होला भन्ने मेरो अनुरोध छ। प्रहरीले होली मनाउने क्रममा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने र मादक पदार्थ सेवन गरी होहल्ला गर्न निषेध गरेको थियो। प्रहरीले निषेध गरे पनि राजधानीका विभिन्न क्षेत्रमा जबरजस्ती रङ हान्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने लगायतका गतिविधि भएका छन्। यस्ता काममा संलग्न 500 भन्दा बढी प्रहरी नियन्त्रणमा परेका छन्। होलीमा मादक पदार्थ सेवन गरेर यातायातका साधन चलाए दुर्घटना हुने भन्दै प्रहरीले राजधानीका विभिन्न क्षेत्रमा दिनभर मापसे चेक जाँच समेत गरेको थियो। राजधानीका विभिन्न क्षेत्रमा उश्रृङ्खल गतिविधि गर्ने 500 भन्दा बढी युवा युवती र मापसे गरेर सवारी चलाउने 200 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा मानिसको ज्यान नै जाने गरी ठूलो सवारी दुर्घटना नभए पनि छिटफुट दुर्घटना भने भएका छन्। राजधानीका टोलटोलमा होली विशेष कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न संघ संस्थाहरूले आयोजना गरेको होली विशेष कार्यक्रमहरूमा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति पनि उल्लेख्य देख्न सकिन्थ्यो। उत्तिकै मात्रामा शहरका गल्ली र चोक चोकमा होलीको रौनक पनि उस्तै देखिन्थ्यो। प्रहरीले सुरक्षा जाँच कडाई गरे पनि युवा युवतीले भने खुलेरै एक आपसमा रङ दलेर होली मनाएका थिए। प्रहरीको कडा सुरक्षा व्यवस्थाका कारण राजधानीमा विगतका वर्ष झैँ झगडाका घटना भने कम भएका छन्। अधिकांश युवा एक आपसमा मिलेर होली मनाएका हुन्। न्यूज स्वर्णेप टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। बाकी न्यूज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा राजनीतिक व्यवस्था परिवर्तन भए पनि जनताको जीवनमा परिवर्तन नआएको बताउनु भएको छ। नवलपरासीको बर्दाघाटमा बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले राजनीतिक परिवर्तनपछि आम नागरिकले चाहे पनि सामाजिक आर्थिक परिवर्तन नभएको भन्दै वाम गठबन्धनको सरकारले परिवर्तनको महसुस गराउने दावी गर्नुभएको हो। अध्यक्ष दाहालले आम नागरिकको परिवर्तनको चाहना पूरा गर्न नै वाम एकताको वातावरण बनेको दावी गर्नुभयो। वामपन्थीको एकताको अभियान सुरु भएको दावी गर्नुभएका अध्यक्ष दाहालले जारी एकताले मुलुकलाई स्थायित्व र समृद्धि दिने दावी पनि गर्नुभयो। नागरिकको जीवनमा परिवर्तन ल्याउन सुशासन हुनुपर्नेमा जोड दिनुभएका अध्यक्ष दाहालले वामपन्थी सरकारले सरकारी निकाय, सुरक्षा क्षेत्र र न्यायालयमा रहेको भ्रष्टाचार निर्मूल पार्ने दावी पनि गर्नुभयो। माओवादी केन्द्र सहितको वाम गठबन्धन र संघीय समाजवादी फोरम बीच शनिबार 2 बुधे सहमतिमा हस्ताक्षर हुने भएको छ। संविधान संशोधन र सरकारमा सहकार्य सम्बन्धी 2 बुधा समेटिएको सहमति पत्रमा उनीहरूबीच शनिबार हस्ताक्षर गर्ने आज सहमति भएको हो। हस्ताक्षरका लागि तयार पारिएको सहमति पत्रमा 2 बुधा छन्। पहिलो बुधामा संघीय समाजवादी फोरमले आन्दोलनका क्रममा उठाएका संविधान संशोधनसँग सम्बन्धित माग सम्बोधन गर्ने, सरकारी निर्णयद्वारा पूरा हुने माग मन्त्री परिषदले निर्णय गर्ने र कतिपय विषय सरकारको नीति तथा कार्यक्रममा उल्लेख गर्ने कुरा उल्लेख छ। दोस्रो बुधाले फोरमलाई सरकारमा जाने बाटो खुला गरिदिएको छ। सो बुधामा फोरमले उठाएका माग सहमतिका आधारमा पूरा गरिने उल्लेख छ। 2 बुधे सहमतिको अवधारणा बुधबार नै तयार गरिएको बताइएको छ। मसौदामा आफ्नो पार्टीभित्र छलफल गरेर पारित गर्ने भन्दै बुधबारको वार्ता सकिएको नेताहरूले दावी गरेका छन्। संघीय समाजवादीका अध्यक्ष यादवले होलीका
लागि आफू तराई जाने बताएपछि दुई पक्षबीच मौखिक सहमतिलाई शनिबार औपचारिकता दिने सहमति भएको दावी गरिएको छ। सहमति पत्रमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र संघीय फोरमका अध्यक्ष यादवले हस्ताक्षर गर्ने तयारी छ। ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनले अक्सिजन उत्पादन शुरू गरेको छ। नेपाल सरकार र नोरमिसन नामक विदेशी संस्थाको लगानीमा अस्पतालले अक्सिजन उत्पादन शुरू गरेको हो। अस्पतालमा आवश्यक अक्सिजनको मागलाई मध्यनजर गर्दै ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनले अक्सिजन उत्पादन शुरू गरेको हो। हाल उत्पादित अक्सिजन अस्पतालमै प्रयोग हुने गरेको छ, तर माग भए छिमेकी जिल्लामा समेत पठाउने अस्पतालले तयारी गरेको छ। सामुदायिक अस्पताल मिसनका बिजनेस म्यानेजर बुद्ध श्रेष्ठ अन्य अस्पतालले माग गरे अक्सिजन आपूर्ति गर्न तयार रहेको बताउँछन्। हामीले यो अक्सिजन सिस्टम चाहिँ हाम्रै अस्पतालको अक्सिजनको मागलाई ध्यानमा राखेर बनाएको र हाम्रै लागि मात्रै बनाएको भएकोले, तर अब जस्तै सोलुबाट खोटाङबाट जिल्ला अस्पताल छ त्यहाँ पनि आवश्यकता पर्यो, उहाँहरूले चाहिँ अलिकति समन्वय गर्नुभयो भने हामी दिन चाहिँ सक्छौँ। र अक्सिजन आएपछि अब हामीले प्योर अक्सिजन धेरैभन्दा धेरै बिरामीलाई दिन सकेको छौँ। अस्पतालले उत्पादन गर्दै आएको अक्सिजन हाल आर्थिक रूपमा विपन्न बिरामीलाई सस्तो मूल्यमा प्रदान गर्ने गरिएको छ। सहुलियत मूल्यमा अक्सिजन बिक्री वितरण गर्नु परे पनि अस्पताललाई आर्थिक रूपमा घाटा नरहेको, बरु ढुवानी खर्च बचेको अस्पतालको भनाइ छ। अक्सिजन आएपछि हाम्रो हस्पिटलको पहिला जस्तो हामीले महिनामा 30-40 ठुलो सिलिन्डर खपत हुन्थ्यो, जसको लागि ट्रान्सपोर्टेसनमा मात्रै हामीले 40,000 रुपियाँ खर्च गर्नु पर्थ्यो, त्यो 40,000 चाहिँ बचत भएको छ। त्यसबाट हस्पिटलले वर्षमा करिब करिब 5,00,000 रुपियाँ चाहिँ बचत गर्ने देखिन्छ, र अब लङ टर्म हिसाबले दीर्घकालीन रूपमा हेर्दा हस्पिटलको लागि यो चाहिँ अत्यन्त उपयोगी देखिन्छ। कुल 1,04,00,000 रुपियाँ लागतमा अस्पतालले अक्सिजन उत्पादन केन्द्र सञ्चालनमा ल्याएको हो। केन्द्रले हाल 24 घण्टामा 20 जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्दै आएको छ। यस अस्पतालमा ओखलढुङ्गा सहित रामेछाप, सिन्धुली, उदयपुर र सोलुखुम्बुसम्मका बिरामी उपचारका लागि आउने गरेका छन्। यसैबीच ओखलढुङ्गा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा दुर्घटनाको जोखिम बढेको छ। जिल्लाभित्र तथा जिल्ला बाहिर चल्ने सवारी साधन सडक छेउमै पार्किङ गरिँदा दुर्घटनाको जोखिम बढेको हो। सिद्धिचरण नगरपालिका 11 स्थित रमाइलो डाँडामा बस पार्क निर्माणका लागि पहल सुरु भएको लामो समय बितिसक्दा समेत त्यसले पूर्णता नपाउँदा सवारी साधन सडकमै पार्किङ गर्नुपर्ने अवस्था आएको छ। काठमाडौँ ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्म आवत जावत गर्ने 100 सवारी साधनलाई जिल्लामा रोक्न बस पार्क नहुँदा सडक किनारमै सवारी साधन पार्किङ गर्नु परेको चालकको भनाइ छ। पार्किङ गर्ने ठाउँ नभएका सडकमा गाडी राख्न बाध्य भएका छन्। बस पार्क नहुँदा सवारी साधनका लागि जिल्लाभित्र नै तथा बाहिरिने केन्द्रबिन्दुको रूपमा रहेको रमाइलो डाँडामा सवारी साधनको जाम हुने गरेको छ। यस क्षेत्रमा साना तथा ठुला सवारी साधनहरू सडकमै पार्किङ गरिँदा ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका ट्राफिक इन्चार्ज तेज बहादुर बस्नेतले बताउनु भयो। बस पार्क नभएको कारणले गर्दाखेरि यहाँ यो रमाइलो डाँडामा चाहिँ अत्याधिकै अब गाडी जाम हुने, 24 घण्टा चाहिँ ट्राफिक त्यही अगाडि नै बसेर चाहिँ त्यो भएर सडकमा पार्किङ गरेको गाडीलाई चाहिँ साइड ल्याएर अर्को गाडीलाई कति हटाएर अनि त्यहाँ अर्को गाडी छिराउनु पर्ने अवस्था छ। अब बस पार्क नजिकै भने चाहिँ बस पार्कमा चाहिँ अब त्यो बस पार्क नभएर त्यहाँ सामान राख्ने गोदाम चाहिँ भएको छ। अनि त्यो बस पार्क त्यो बनेदेखि त्यो बस पार्क भएदेखि हामीले बस त्यसबाट कि साना बलेर गाडी एउटा तर बस पार्कमा पर्न पाएदेखि अलिकति यो बाटो सहज हुन्छ। यसअघि बस पार्क निर्माणको प्रक्रिया सुरु भएको भए पनि सेनाको नाममा जग्गा देखिएपछि 2 वर्षदेखि काम रोकिएको थियो। नेपाली सेनाको जङ्गी अड्डाले उक्त जग्गा नगरपालिकाले दिन मन्जुर भएको पत्रमा रक्षा मन्त्रालयले सहमति जनाइसकेको छ। उक्त जग्गा नामसारी गरी बस पार्क निर्माणलाई तीव्रता दिने सिद्धिचरण नगरपालिका एकका वडाध्यक्ष विनोद केसीले बताउनु भयो। बस पार्कलाई व्यवस्थित गर्नको लागि नेपाली सेनाको नाममा रहेको जग्गा नगरपालिका नाममा सिद्धिचरण नगरपालिका नाममा ल्याउनको लागि त्यसपछि पहल सुरु भयो। धेरै पटक अहोरात्रमा खटिरहेको छ यो कामको लागि, यो एकै पटक मात्रै 2 पटक मात्रै होइन, र तपाईँको यहाँको तपाईँको नेपाली सेना पनि पोजिटिभ रह्यो, यहाँको अहिलेको चाहिँ सेनाको प्रमुखहरू पनि यो बस पार्क निर्माणको लागि पोजिटिभ हुनुहुन्छ, उहाँलाई पनि हेक्का छ। यो चाहिँ सेनाको नामको जग्गा होइन,
टेक्निकली सेनाको नाममा मात्रै परेको रहेछ, यो बस पार्क परियोजनाको लागि हिजो जग्गा खरिद गरेको रहेछ भन्ने कुरो यहाँका अफिसरहरूलाई थाहा छ। बस पार्क निर्माणकै लागि यसअघि नगर विकास तथा नेपाल सरकार लगायतका निकायहरूबाट रकम विनियोजन गरी जग्गा खरिद गरी निर्माण कार्य अघि बढेको थियो, तर सोही जग्गा नेपाली सेनाको नाममा रहेको पाइएपछि निर्माणको काम नै स्थगित भएको छ। यसले गर्दा सवारी साधन सडकमै पार्किङ गरिँदै आएको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। हामी निरन्तर न्यूजमा छौँ, अब मेन न्यूज। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई थप शक्तिशाली बनाएको छ। नागरिकले महसुस गर्ने परिवर्तन दिनुपर्ने दबावमा रहेको प्रधानमन्त्री केपी ओलीले बुधबार मन्त्री परिषदबाट सरकारको कार्यविभाजन नियमावली 2074 स्वीकृत गराउँदै आफ्नो कार्यालयमा अवशिष्ट अधिकार हुने प्रबन्ध गरेका छन्। यो सँगै जिम्मेवारी महत्वपूर्ण तर कार्य सम्पादन कमजोर मानिएका केही विभाग प्रधानमन्त्री कार्यालय मातहत आएका छन्। एक रिपोर्ट। सरकारले बुधबार स्वीकृत गरेको नियमावलीमा प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार दिइएको छ। अवशिष्ट अधिकार भनेको केन्द्रीय सरकारका अन्य मन्त्रालय तथा प्रदेश र स्थानीय तहमा समेत नपरेका सबै कार्य प्रधानमन्त्री कार्यालयले गर्न सक्ने अधिकार हो। यसले प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाएको छ। प्रधानमन्त्रीका थप अधिकार। प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मापदण्ड निर्माण र अनुगमन, विज्ञ सम्मिलित थिङ्क ट्याङ्क निर्माण, सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय, सुरक्षा मामिला तथा परराष्ट्र र अन्तरप्रदेश विवाद समाधान, संविधान र संघीयता कार्यान्वयन तथा संक्रमणकालीन व्यवस्थापन, शासकीय सुधार, सुशासन प्रवर्धन र भ्रष्टाचार रोकथाम। राष्ट्रिय अनुसन्धान विभाग अत्यन्तै कमजोर र प्रभावहीन बनेकाले राष्ट्र सुरक्षामा गम्भीर आँच आएको ठहर गर्दै प्रभावकारी र चुस्त बनाउन प्रधानमन्त्री मातहत ल्याइएको छ। गृहमन्त्रीले भर्ती केन्द्र बनाउँदै असक्षम व्यक्तिलाई महत्वपूर्ण जिम्मेवारी दिँदै आएकाले राष्ट्रिय अनुसन्धान विभाग अपराध नियन्त्रणमा असफल भएको आरोप लाग्दै आएको थियो। राष्ट्रिय गुप्तचर निकायलाई वैज्ञानिक र व्यवस्थित बनाउन नसकेकाले गृह मन्त्रालयबाट उक्त अधिकार खोसेर प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको हो। प्रधानमन्त्री मातहत ल्याइएको राजस्व अनुसन्धान विभागको स्थापना 2050 सालमा भएको थियो। अर्थ मन्त्रालय अन्तर्गत रहेर समग्र राजस्व चुहावट एवं नियन्त्रणका जिम्मेवारी पाएको विभागले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै सशक्त र प्रभावकारी बनाउन प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको हो। अर्थ मन्त्रालय अन्तर्गतै रहेको कालोधन छानबिन गर्ने प्रमुख जिम्मेवारी रहेको सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मापदण्ड निर्माण र अनुगमन गर्ने जिम्मेवारी पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। थिङ्क ट्याङ्क निर्माण, सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय, अन्तरप्रदेश विवाद समाधान, संविधान र संघीयता कार्यान्वयन तथा संक्रमणकालीन व्यवस्थापन तथा शासकीय सुधार, सुशासन प्रवर्धन र भ्रष्टाचार रोकथाम जस्ता गतिविधि पनि अब प्रधानमन्त्री निगरानीमा हुनेछ। सरकारको पछिल्लो निर्णयसँगै वाम गठबन्धनबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली अझै बढी शक्तिशाली हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ। अब 24 स्पोर्ट्स। सन्दीप लामिछाने विश्वकप छनौट क्रिकेट प्रतियोगिताको प्लेयर्स टु वाचको सूचीमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आइतबारबाट जिम्बावेमा हुने प्रतियोगिताका लागि 8 राष्ट्रका 10 खेलाडीलाई स्टारको सूचीमा राखेको छ, जहाँ नेपालका सन्दीप पनि अटाएका छन्। आइसिसीले 19 वर्षीय लिग स्पिनर सन्दीपले आफ्नो प्रतिभाबाट विश्वलाई चकित पारेको र उनी इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी रहेको पनि बताएको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः पटक। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हर्षोल्लासका साथ होली मनाइयो। पहाडी जिल्लाको सूचीमा राखेर झापामा आजै बिदा दिइए भनी पनि होली मात्रै होली मनाइँदै। काठमाडौँमा कडा सुरक्षा बीच धुमधाम होली मनाइयो। बिहानैदेखि ट्राफिक प्रहरीको मापसी जाँच, उच्छृङ्खल गतिविधिमा संलग्न 700 भन्दा बढी प्रहरी नियन्त्रणमा। नागरिकमा बढेको आकांक्षा वामपन्थी सरकारले पूरा गर्ने माओवादी अध्यक्ष दाहालको दावी। सुशासन र भ्रष्टाचार नियन्त्रण सरकारको मूल ध्येय। एमाले माओवादी केन्द्र र संघीय फोरम बीच शनिबार सहमति गर्ने गृह कार्य, दुई बुधे मसौदा तयार। होलीले बुधबारकै सहमतिलाई औपचारिकता दिन धकेल्यो। प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार। राष्ट्रिय अनुसन्धान सहित राजस्व र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहत ल्याइँदा वामपन्थी सरकार थप शक्तिशाली बन्दै। ओखलढुङ्गाको सामुदायिक अस्पताललाई आवश्यक अक्सिजन आफै उत्पादन गर्दै। अक्सिजन उत्पादन सुरु भएपछि विपन्न बिरामीलाई राहत हुने। ओखलढुङ्गा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन सडकमै पार्किङ गर्न बाध्य। सडकमै पार्किङ गरिँदा दुर्घटनाको जोखिम पनि बढे। र विश्वकप जनरल क्रिकेट प्रतियोगिताको प्लेयर्स टु वाचमा नेपालका सन्दीप लामिछाने पनि। आइसिसीले राख्यो 8 राष्ट्रका 10 खेलाडीलाई स्टारको सूचीमा। प्राइम टाइम न्यूज यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। पहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।